श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बरह पीडां नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान्मेडूरधरशुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। ईशाननां मकरकुण्डलचारुकर्णं भ्राजात्कपोलसुभगं सविलासहासम्। परमानंद परम आनंद सुखमया श्री हरि का मंगल्यमया लीलामृत कथामृत श्रवण लाभ करदई आनंद लीर अनुभव का संपूर्ण भक्त वृंद हरुमा। जय श्री राधे। सर्वदा जय जनन एटी टेलीविजन एवं एपी1 टेलीविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम मार्फत मंगलमय श्री हरि का लीलामृत यह श्रवण लाभ करते हुनुहुन्छ। सबै को दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मंगल्यमय कथारसमृत प्रारम्भ हुन्छ। पुराण पुरुषोत्तम भगवान की गोविंद हरे गोपाल हरे गोविंद हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। प्रभु भक्ति बिना सुख छैन भरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं। कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। अति आनंदमय कलिजुग का धर्म विषय र इसको निवारण को विषय मां सुखदेव अवधूत राजर्षि परीक्षितलाई श्रवण गराइरहनु भएको छ।
सुखदेव स्वामीले आज्ञा भयो, राजन जाने बिना कल्याण हुँदैन, तस्मात् दोग भवार्जुन। भगवान श्री कृष्णचन्द्र देव प्रभुले गाण्डीवधारी अर्जुनलाई आज्ञा भयो, शरीर पाएपछि उद्योग गर्नुपर्छ। उद्योग नगरिकन चुप्प लागेर बसेर काम छैन। म पनि काम गर्छु। प्रभु रामले पनि काम गर्नुभएको छ। भगवान गौतम बुद्धले पनि काम गर्नुभएको छ। जन्म लिएपछि म परिपूर्ण भएँ भनेको छैन। जति जन्म परमात्माले ग्रहण गर्नुभयो राजन, भगवानले पनि उद्योग गर्नुभएको छ। भगवानलाई पनि दुःख परेका छन्, अप्ठ्यारो असजिलो भएका छन्। त्यसैले यो शरीर दुखैको सागर हो, सुख हुँदैन केही पनि कबै, म होइन को हुँ मै भनिकन विचारै गरौँ भनी, विचारै गर्दैमा मन पनि हराए शरीर भई। अथवा शरीर शरीरी अलग प्रकृति हो। शरीर यो बाहिरको पञ्चमहाभूतले बनेको यो पिञ्जडालाई, यो दरबारलाई शरीर भनेको छ। यो पञ्चमहाभूतले बनेको हुनाले यो बारम्बार नाशवान छ, नाश हुनका लागि योग्य छ। र तुरीय अवस्थामा, भित्री रूपमा, गौण रूपमा सारा प्रकारको यो भव मन्दिरलाई चलाउनका लागि आत्मारूप ब्रह्म परमात्मा राज गर्नुहुन्छ। तुरीय अवस्थामा गएर महामुनि जनले त्यही परमात्मामा नै एकाकारले राजन चित्तवृत्ति लगाउनु हुँदछ। र म को हुँ, म किन आएको यहाँ, मैले गर्नुपर्ने काम के हो भनेर ज्ञान गरिसकेपछि फेरि जगतको भवबन्धनमा परिदैन, पर्नु हुँदैन। त्यसैले बारम्बार योगीहरूले आज्ञा भएको छ, भगवानले आज्ञा भएको छ, बारम्बार उद्योग गर, बारम्बार उद्योग गर। उद्योग गरे बिना कर्म हुँदैन। राजन, कलियुगको आगमन जब हुन्छ, ठुलो बुलक्कड प्रकारका जन पण्डित हुन्छन्। ब्राह्मणहरू, क्षत्रिय, वैश्य, शूद्र, यी चारै वर्णहरू एकै ठाउँमा बसेर सहस्थ भोजनम भनेको दुईटै हातले भोजन गम गम खाने गर्दछन्। कुनै प्रकारको आचरण त छैन। अनि यस्तै प्रकारद्वारा शुद्ध गरेर भगवानलाई स्मरण गरेर तोदीयम वस्तु गोविन्दम तुभ्यमेवं समर्पयेत भनेर भोजन गर्नुपर्ने, त्यो भन्न कोसिस भ्याउँदैन। जहाँ जस्तो जे प्रकारको पाइन्छ त्यो सारा प्रकारको भोजन सहस्थ भोजनम सबै खाइदिन्छ, कोही फरक पर्दैन। सम्झिनुहोस् कलिजुग आएछ भनेर। शूद्रहरू विशेष गरेर माथिल्लो पङ्क्तिमा बसेर वेद अध्ययन गर्न प्रारम्भ गरिदिन्छन्, कथा वाचन गर्न प्रारम्भ गरिदिन्छन्, अरू प्रकारका वेद अध्ययन गर्नका लागि प्रारम्भ गरिदिन्छन्। ब्राह्मणहरू शूद्रको स्थानमा आएर आफ्ना कार्यहरू गर्न प्रारम्भ गर्छन्। यो कलिजुग आगमनको प्रमाण। गुरु महामुनि जनहरू दिव्यमय आश्रम र धामलाई छोडेर आनन्द संसारको गीत सुन्नप्रति आकर्षित भएर लाग्दछन्। यो हो कलिजुगको आगमनको संकेत। राजन, बोलक्कड जीव जुन छ कलिजुगमा, ती बोलक्कड जन पण्डित भनेर मानिन्छ, त्यहाँ शास्त्रको कुरा आउँदैन। जो ज्यादा बोल्न सक्छ, जो हट्टा कट्टा राम्रो बलियो बाङ्गो छ, त्यो पण्डित हुन्छ।
त्यो धनी मान्छे हुन्छ। धन भएपछि सबै थोक भयो, अरू केही पनि चाहिँदैन। कर्मको गतिहरूको यहाँ लेखाजोखा हुँदैन। त्यसो हुनाले बारम्बार कलिको आगमनले यसरी रास जीवलाई गरिरहेको हुन्छ। नारीहरूको गति, एक स्थानमा नारीहरू रहन सक्दैनन् र नर एवं नारीहरू अनेक प्रकारका बाहिरी विभ्रान्तहरूमा परिभ्रमण गर्दछन्, जसका कारणले आतंक महायुद्धको आगमन भइरहँदछ। धर्म चर भन्ने विषय रहँदैन। यस्तो विकराल अवस्था आउँदाखेरि समय जब व्यतीत हुँदै आउँछ, कली कालले प्राणी मात्रको, मनुष्य मात्रको सारा प्रकारको सौभाग्यलाई लुटिन्छ। यहाँ कुनै प्रकारको सुख भन्ने पुञ्ज नै रहँदैन। सुख प्राप्त गर्नका लागि त सज्जन वृन्दहरू वृक्ष रोप्नु पर्यो नि। धर्मको वृक्ष रोप्नु पर्यो, कर्मको वृक्ष रोप्नु पर्यो, ज्ञानको वृक्ष रोप्नु पर्यो। तपाईँ हामी सबै भएर मठ मन्दिरलाई बचाउनु पर्यो। साधु सन्त महात्मा भक्त वृन्दहरूलाई हामी सबै लागेर जय भनेर सहयोग गर्नु पर्यो, अनि पो धर्म बाँच्छ। त तपाईँले नगर्ने, उसले नगर्ने एउटा चाहिँ धोती फेरारै हिँडेको साधुले यत्रो प्रकारको धर्मलाई रक्षा गर्न सक्छ? एउटा विषय गल्ती भयो भने धर्मका ठेकेदारहरू, धर्मलाई बेची खानेहरू भन्ने शब्द हजार ठाउँबाट उठ्छ। तर त्यो धर्मलाई जगेर्ना गर्नका लागि यस्तै हात उठेको भए कली कहिले आउन सक्छ? कली आउँदैन। दुर्बुद्धिमा हजारौंको सहयोग मिल्छ, तर सुबुद्धिमा सहयोग मिल्दैन। यो कलीको आगमनको कारण हो। जहाँ जुवा खेलिन्छ, जहाँ विशेष गरेर स्त्री संगत नराम्रो प्रकृति पुञ्जहरूमा हुने गर्दछन्, अनेक स्थानहरूमा खुल्लम खुल्ला चल्ने गर्दछ, जहाँ अनेक प्रकारका झगडा कोलाहलको आवाज मचिन्छ, जहाँ अनेक प्रकारका दुःखहरू आफै आउने गर्दछ र त्यहाँ कलीको बास हुन्छ। स्वर्णमा कलीको बास हुन्छ, जुवा तासमा कलीको बास हुन्छ, रन्डीबाजी भनेर शब्द ल्याइएको छ। नराम्रो विकृति कर्महरूमा कलीको बास हुन्छ। यसबाट बच्नका लागि बारम्बार कोसिस गर्नुपर्दछ। कल्कीको अन्तिम समयमा भगवान सच्चिदानन्द आनन्द घन परमात्मा अनन्त कोटि सूर्यका तेज जस्तो बनिबक्सेर यो धरणीमा कल्की अवतार लिएर सवारी भइबक्सिनेछ। कल्की अवतार लिएर जब सवारी हुन्छ, सम्पूर्ण प्रकारका अधर्मीहरूलाई नाश गरेर त्यो परमात्माले यो पृथ्वी सारा प्रकारका अधर्मीले टेकेका कुल्चेका सारा वस्तुहरूलाई पखालेर त्यो परमात्माले फेरि सत्ययुगको प्रारम्भ गरिबक्सिन्छ। कलीको नाश गर्नका लागि भगवानले कल्की अवतार लिएर सवारी भइबक्सिन्छ। कल्की अवतार भगवान की जय। सारा प्रकारका शक्ति, भक्ति, ज्ञान, बुद्धिले परिपूर्ण भएका पूर्ण ब्रह्म सनातनम नारायण विभु कल्की अवतार ग्रहण गरेर सवारी भइबक्सिनेछ। सारा यस समयमा सुकेको यो धरणीमा हरियो पनाहरू देखिन लाग्छ। सारा वृक्षहरूले फलहरू दिन प्रारम्भ गर्नेछन्। नदी नालाहरू सुस्त दुरुस्त भएर फेरि बहन थाल्नेछन्। हावा पवन शान्त सुखमय भएर बग्न थाल्दछ। योगिन्द्र महामुनि जनहरू बारम्बार भगवानका नामोच्चारण गरेर
नाच्न नृत्य गर्न लाग्नुहुनेछ। विद्वत महामुनि जनहरू जो लुकेर कलिका कारणले सास्न बास भएर रहेका हुन्छन्, उनीहरू परमात्माको आगमनमा खुसी भएर बारम्बार त्यो परमात्माको यजन गर्न प्रारम्भ गर्नुहुन्छ। अनि के भयो भन्दाखेरिमा धर्मको स्थापना कल्की अवतार परमात्माले गर्नुहुनेछ। अधर्मीको नाश हुनेछ, कलियुगको समाप्त हुनेछ। 32,64,32,64,000 वर्षको यो समय व्यतीत हुनेछ र पृथ्वीको पुनः निर्माण धर्मको स्थापना गर्न सत्य युगको प्रारम्भ गरिबक्सनका लागि पूर्ण ब्रह्म सनातनम वैकुण्ठनाथ लक्ष्मीपति नारायण विभु सवारी भइबक्सिन्छ। त्यस्ता परमात्माको यो दिव्यमय कल्की अवतारीय लीला अति मनोहर, अति आनन्दमय, अति मङ्गलकारी हुन्छ। सज्जन वृन्दहरू, सज्नका लागि, सोच्नका लागि, विचार गर्नका लागि असाध्यै परम आवश्यक छ। न कि हामी जस्तो मन लागो त्यस्तो प्रकारले हिँडिरहेका छौँ। हाम्रा कोही छैनन् त, हामीलाई कन्ट्रोल गर्नेवाला। बाउलाई त हामीले मुड्की देखाइहाल्यौँ, आमालाई त हामीले नराम्रा शब्दहरूले वाचन गरेर चित्त दुखाइहाल्यौँ, आफन्त जनहरूसँग हामी टाढा भएर गइहाल्यौँ। एक आपसमा मित्रता र मितव्ययिता छैन। हामी सारा संसारबाट अलग अलग हुँदै गइरहेका छौँ। विश्वासलाई हामीले घात गरिरहेका छौँ, किनकि धर्म नभएपछि ती जनहरूसँग विश्वासको वातावरण पनि हुँदैन। धर्ममा नै रक्षति रक्षतः भन्ने विषय हुन्छ। धर्मले रक्षा आफूलाई पनि गर्दछ, धर्मले रक्षा सन्देशलाई पनि गर्दछ, धर्मले रक्षा जीव मात्रलाई गर्दछ। यसैले धर्म चरति भनेर बताइएको छ। धर्मको आचरणमा हिँड्नु पर्दछ, धर्मको बाटोमा हिँड्नु पर्दछ। धर्मको बाटोमा नै सुखमय प्रकारले परम पूज्य परम मङ्गलीय स्वभावले अगाडि बढ्नु पर्दछ। त्यसैले धर्मको स्वभाव जीव मात्रले बारम्बार गर्नुपर्दछ। राजा श्री परीक्षितलाई असाध्यै यो डरलाग्दो असाध्यै कलिकालमा त्यो परमात्मालाई प्राप्त गर्ने सजिलो दिव्यमय स्वभाव छ। राजन त्यो के छ? नाम संकीर्तनम ईश्यो सर्व पाप प्रणाशनम प्रणामो दुःख समनाश तम नमामि हरिं परम। अथवा नाम संकीर्तनम सर्व पाप प्रणाशनम प्रणामो दुःख समनाश तम नमामि हरिं परम। हरे राम, हे प्रभु राम, राम राम हरे हरे, हरे कृष्णा हरे कृष्णा, कृष्णा कृष्णा हरे हरे, हरे राम प्रभु राम, राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे। यो राम तारक महामंत्र भगवान शक्ति र शक्तिमान स्वरूप प्रभुलाई प्राप्त गर्ने यो नाम संकीर्तनम सर्व पाप प्रणाशनम। नाम संकीर्तन कलियुगको तारण मन्त्र हो। कलियुगका दुःखहरूबाट बच्नका लागि जनमात्रले थोरै समय भए पनि यहाँले अगाडिका प्रसङ्गमा श्रवण गरिबक्स्यो। भगवान बुद्ध भगवानले
यस्तो खालको सपना देख्नुभयो, त्यो सपनामा जस्ता प्रकारका लुगा लगाएका छन्, मलमूत्र गरिएको छ, लुगा नयाँ फेरिएको पनि छैन, स्नान ध्यान पनि भएको छैन, त्यस्तो अवस्थामा पनि आफूलाई कुनै प्रकारको त्यो अशुद्धपनाले नछोएको सपना देख्नु भएको छ। अशुद्धपनाले नछोएको, शुद्ध भएको यस्तो प्रकारको सपना देख्नुभयो। ज्ञान प्राप्तिको समयमा जब निर्वाणको दिव्यमय ज्ञान आलोकित गरिबक्स्यो, प्राप्त गरिबक्स्यो, सो सपनाको स्वरूपै बोध ज्ञान प्राप्त भयो। किनकि ज्ञानको पराकाष्ठा अवस्थामा सज्जनवृन्दहरू या चाहिँ कुन वस्त्र लगाउने, कुन वस्त्र नलगाउने, कुन प्रकारले हिँड्ने, भव सागरबाट कसरी माथि उठ्ने, कुन प्रकारले नौका चलाउने भन्ने यस्तो प्रकारको भावना हुँदैन। धर्मको पराकाष्ठमय अवस्थामा निर्वाण भइसकेको जीव, प्रज्ञ ज्ञानले आलोकित भइसकेको जीव सूर्यका किरण जस्तै चम्किलो छ। सूर्यका किरणले, चन्द्रमाका शीतल किरणले, अग्निले, वायुले कुनै चिजलाई पनि यो मिठो हो यो नमिठो हो भन्दैन। कालले पनि भन्दैन थुप्रोमा उदिनी मिठो र नमिठो, छानेर खाँदैनथ्यो अस्ति जर्जर अस्ति पञ्जर बिना सैया बनाउन्न त्यो। आँसुका दहमा नुहाउँछ चिसो, पानी रुचाउन्न त्यो। त्यस्तो प्रकारको कालको आगमन भयो। तर निर्वाण पदमा जब माथिल्लो पङ्क्तिमा जीव पुग्दछ, निर्वाण हुँदछ, अब देह गेह संसारिक प्रपञ्च शरीर भाव छुटिसकेपछि अब यो शरीर के हो? शुद्ध ब्रह्म सनातन लिङ्गम, निर्मल भासित शोभित लिङ्गम, जन्मदादोख विनाशन लिङ्गम, तत् प्रणमामि सदा शिवलिङ्गम। अथवा शुद्ध ब्रह्म भयो, शुद्ध आनन्द स्वरूप भयो राजनेश्वरी। र भगवान बुद्धले अन्तिममा जीव मात्रलाई ज्ञान प्रदान गर्नुभयो। कौण्डन्य पञ्च ब्राह्मणलाई ज्ञान प्रदान गरेर आज्ञा हो, कलीबाट बाँच्नका लागि, संसारबाट माथि उठ्नका लागि प्रज्ञ ज्ञानको आवश्यक छ। प्रज्ञ ज्ञान हुनका साथमा संसार सागरमा डुब्नु पर्दैन। मोह अन्जन विञ्जल यो जगतमा डुबिदो रहेछ भन्ने मैले ज्ञान पाएँ। त्यो प्रज्ञ ज्ञानका कारणले अकारण कारण स्वरूप यो सारा जगत रहेछ। अकारण कारण स्वरूप परमात्मालाई प्राप्त नगरेसम्म, उसको निर्वाण आफैले आफैलाई मुक्ति नगराएसम्म यो दुःख जन्म मृत्यु जरा व्याधि घुमिरहँदछन्। त्यसैले यसबाट माथि उठ्नका लागि बारम्बार एकाकार रूपले त्यो आफैले आफैलाई मौन धारण गरेर निर्वाणको पद प्राप्त गर्नुपर्दछ। मैले निर्वाणको पद प्राप्त गरेको हुनाले, पद प्राप्त गरेको हुनाले अब मलाई जन्म मृत्यु जरा व्याधि जन्मिरहनु पर्ने, बारम्बार मरिरहनु पर्ने, बारम्बार वृद्ध भइरहनु पर्ने, बारम्बार रोगले ग्रसित भइरहनु पर्ने, यो चारै प्रकारका दुःखहरूलाई हरण गर्ने जन्त्रै मैले जानेछ।
यो ध्यानद्वारा मात्रै प्राप्त हुन सक्छ। यो एकाकार भएर स्वाध्याय गरेपछि यो सिद्धत्व बल्ल प्राप्त हुन्छ भनेर ज्ञान प्रदान गर्नुभएको छ। यस्तो समय धेरै जनमात्रलाई नभएको भएर राजन के गर्नुपर्दछ भन्दाखेरिमा जताततै जहाँ त्यहीँ जस्तो प्रकारले हामी छौँ त्यस्तै प्रकारमा नाम संकीर्तनको उद्घोष गर्नुपर्दछ। चैतन्य महाप्रभुले आज्ञा हो, हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा भन्नु। भागवत शास्त्र सारा वर्णन गरिए अन्तिममा गएर एक श्लोकमा नाम संकीर्तन नै कलिजुगबाट बाँच्ने सुख प्राप्त हुने परमात्मासँग जोड्न सकिने सबैभन्दा ठुलो साधन हो। जुन कार्य गर्दा पनि बारम्बार नाम संकीर्तनको साथमा होस्, यो कलिजुगको धर्म हो। पाखण्ड नराम्रा कृतिहरूमा हिँडेको जीवले पनि यदि नामको गर्जन गर्दछ भने त्यो कलिका महापाप दुःखबाट मुक्त हुँदछ भनेर आज्ञा हो। राजन बारम्बार भगवानका नाम कीर्तिहरूको स्मरण गरेर संसार रूपी भवबन्धनबाट, कलिको दोषबाट, संसार रूपी दुःखबाट जी मुक्त हुँदछ भनेर आज्ञा हो। असाध्यै खुसी भएर राजर्षि परीक्षितले व्यासदेव नन्दन शुकका चरण कमल को वंदन गर्नुभयो। त्यस्ता दिव्यमय सुखदेव महामुनिलाई म बारम्बार वन्दन गर्दछु भन्दै आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण चंद्र देव भगवान की जय।